निज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, नेपालको अर्थतन्त्र यति बेला निकै अप्ठ्यारो मोडमा आइपुगेको छ। विशेष गरी कोभिडको महामारीबाट थला परेको अर्थतन्त्र पछिल्लो पटक बैंक वित्तीय क्षेत्रको सङ्कटबाट झन बढी अप्ठ्यारोमा परेको छ र नेपालको अर्थतन्त्रमा घरेलु तथा साना उद्योगको आफ्नै खालको महत्त्व छ र जीडीपीमा निकै ठुलो योगदान दिइरहेको घरेलु तथा साना उद्योग पनि पछिल्लो पटक बैंक वित्तीय क्षेत्रको सङ्कटबाट अप्ठ्यारोमा परेको छ। झन्डै 32 लाख व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाएको यो उद्योग यो केन्द्रदेखि सङ्घीय प्रदेश स्थानीय तहसम्म छरिएर रहेको छ। साना ठुला मझौला सबै खालका उद्योगी व्यवसायी श्रमिक मजदुरहरू यो क्षेत्रमा आबद्ध रहेको अवस्था छ। भर्खरै 25औं महाधिवेशन तथा 12औं महिला उद्यमीहरूको सम्मेलनबाट नेपाल घरेलु तथा साना उद्योग महासङ्घको नयाँ नेतृत्व चयन भएको छ। आज हामी नयाँ नेतृत्वले के कस्तो आगामी कार्यक्रम योजनाहरू अगाडि सारेको छ भन्ने विषयमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका नवनिर्वाचित अध्यक्ष उमेश प्रसाद सिंहसँग आज हामी नेपालको समग्र चाहिँ साना मझौला घरेलु उद्योगको अवस्था, रोजगारी र आज युवाहरू पनि उद्यमशीलतामा आकर्षित भइरहेको अवस्था छ, महासङ्घले के कस्तो कार्यक्रमहरू लिएर आएको छ, सरकारसँग कसरी साझेदारी सहकारी गर्नेछ, यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। नेपाल घरेलु तथा साना उद्योग महासङ्घमा तपाईँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। सर्वसम्मत रूपमा लामो समय उद्योग जीवनमा बिताउनु भयो होइन? यसको लागि पनि यहाँलाई शुभकामना पनि छ। धन्यवाद। कोभिडको महामारीबाट थला परेको यो घरेलु तथा साना उद्योग महासङ्घ अब कसरी अगाडि बढ्छ? तपाईँहरूको के कस्ता योजना रणनीतिहरू छन्? देशभरि तपाईँहरूको एउटा शाखा सञ्जालहरू पनि छ। धन्यवाद नवराजी। यो 25औं महाधिवेशन नेपाल घरेलु तथा साना उद्योग महासङ्घको 25औं महाधिवेशन र 22औं महिला उद्यमी सम्मेलनबाट हामी भर्खरै सर्वसम्मति रूपमा निर्वाचित भएर आएका छौँ र हामी अस्ति मात्रै हामीले प्रेस मिट गरेका छौँ र प्रेस मिट गर्दाखेरि धेरै कुराहरू आगामी योजनाको बारेमा हामीले पत्रकार साथीहरू मार्फत हामीले मिडिया मार्फत यो प्रकाशित गरेका छौँ। प्रकाशमा आइसकेका विषयवस्तुहरूको बारेमा जुन यहाँले सोध्नुभएको कोभिडको पछि जुन अवस्था छ, यहाँलाई भन्नुपर्दाखेरि हामी कोभिडबाट थला परेका छौँ र कोभिडबाट थला परिरहेको कस्तो थला परिएको छ भने यसभन्दा पहिले मलाई सम्झना छ, गभर्मेन्टले पहिले मतलब कोभिडबाट जब नेपालमा कोभिडको प्रवेश भयो र त्यति बेला सरकारले हाम्रा केही मागहरू त्यति बेला थिए, त्यो मागलाई सरकारले सम्बोधन गरेको थियो। जसरी कोभिडबाट मतलब उद्योगीहरू अब 6 महिनासम्म मतलब काम गर्ने अवस्था देखिएन, त्यति बेला मतलब उद्योग धन्दा कल कारखाना सबै बन्द थिए। बन्द रहेको अवस्थामा सरकारलाई हामीले मतलब कमसेकम 50% ब्याजमा मिना हुनुपर्छ भनेर हामीले भनेको थियौँ। सके साना उद्योगीहरूलाई 100% गर्नुहोस्। हामीसँग त 3 पार्टका मतलब उद्योगीहरू छन्। लघु जो आफैमा उसले काम गर्छ, घरेलु जसले 9 जनासम्म कामदार काम गराउँछन् र साना उद्योग जसले 10 देखि 100 जना 200 जनासम्म काम गराउँछ। यो 3 क्याटेगोरीका हाम्रा उद्योगहरू छन्। लघु र घरेलुलाई 100% ब्याजमा छुट हुनुपर्छ भन्ने हामीले माग गरेका थियौँ, तर सरकारबाट 10% मात्र छुट भयो। त्यति बेला 10% छुट ब्याजमा मात्र भयो। हामीले के भन्यो भने त्यो जुन लोन लिएको छ त्यसलाई एउटा सेड्युल परिवर्तन गरेर नयाँ सेड्युलमा राखिदिनुहोस्। त्यो नयाँ सेड्युल त गरियो, तर ब्याज दरमा 10% मात्रै त्यति बेला छुट भयो। हामी 3 वर्षदेखि मोटामोटी कोभिडमा छौँ। पहिलो वर्ष जसरी गभर्मेन्टले जसरी हाम्रो अनुरोधलाई सुनिदियो त्यस्तो हिसाबले दोस्रो वर्ष 2%मा ल्यायो र अहिलेको अवस्था चाहिँ 100% ब्याज अनुदान कतै पनि केही छैन। यो अवस्थामा हाम्रो उद्योग धन्दा कल कारखाना चलिरहेको छ। अर्को जस्तो देशभरिकै उद्योग व्यवसायहरूको यो भनौँ साना घरेलु जो उद्योगको छाता संस्था भयो, यहाँहरूको देशभरि नै सञ्जाल छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ। हजुर हजुर। कस्ता कस्ता प्रकृतिका उद्योगी व्यवसायहरू यसमा आबद्ध छन्? कति व्यवसायहरू छन्? के छन्? हामी देशभरिमा 77 जिल्लामा छौँ, 7 वटा प्रदेशमा छौँ र 328 वटा पालिकामा छौँ। हामीसँग एउटा गुन्द्रुक
बनाउने उद्योगदेखि लिएर हस्तकलाको सामान्य उद्योग हस्तकलाकोदेखि लिएर एउटा ठुलो मतलब मेसिन राखेर डेरी उद्योग भयो, चाहे सिमेन्ट उद्योगहरू समेत हामीसँग नै आबद्ध छन्। त्यसका इँटा उद्योग भए, जसमा मतलब के छ भने बढीभन्दा बढी कारिगरबाट मतलब सञ्चालित छन्। त्यसमा मतलब ठुला उद्योगहरू त होइन, त्यसलाई 15 करोडसम्मको उद्योग। तर हामी कहाँ उद्योग जस्तो यहाँहरू त उद्योगमै लागेर त्यसको लागि लड्दै पनि आउनुभएको छ। एसएमइज भनियो होइन, जस्तो अहिले पनि आयात वात्त बढेको देखिन्छ। राष्ट्र ब्याङ्ककै प्रतिवेदनलाई आधार मान्यो भने आयात धेरै बढ्यो होइन, जसले गर्दा विदेशी मुद्राको सञ्चिति पनि घटिरहेको छ, महँगी बढेको छ, देशका उद्योगहरूको उत्पादन अत्यन्तै कमजोर छ, निर्यात खस्किएको छ। यो अवस्थामा तपाईँहरूमाथि धेरै जिम्मेवारी थप्यो नि, धेरै चुनौती पनि छ नि त, छैन? नवराजी, मैले अघि जोड्दै थिएँ र म यसको पनि म आउँदैछु। पहिले त के छ भने हाम्रो अवस्था के छ, देशको अवस्थाको कारणले उद्योग मैत्री कानुन नभएर हामी अलिकता अप्ठ्यारोमा परेका छौँ र आयात प्रतिस्थापन गर्नको लागि लघु घरेलु साना उद्योग नै हो देशको मेरुदण्डको रूपमा। मतलब यो अघिल्लो लकडाउनमा हाम्रा उद्योगी साथीहरूले हाम्रा जुन अहिले उत्पादन हाम्रो त के छ भने 3 टायर हुन्छ हामीसँग, भने 3 तह। एउटा हामी बजारबाट र मेटेरियल किनेर आउँछौँ, अनि हामीले उत्पादन गर्छौँ र अर्को बजारमा लैजान्छ। 3 तहको समस्या के त अहिले जस्तो उद्योग मन्त्रालयले अथवा उद्योग विभागले सरकारले बुझ्नुपर्ने कुरा चाहिँ के हो? उद्योग मन्त्रालयले के बुझिरहेको छ भने उद्योग भनेपछि जम्मै एउटै बास्केटमा छ। ठुला उद्योगी पनि एकै ठाउँमा, ट्रेडिङ गर्ने पनि उद्योगी होइन, व्यापार गर्ने पनि उद्योगी। ट्रेडिङ र व्यापार अलिक फरक छ। तर हामी कहाँ ट्रेडिङले बढी ठाउँ लियो भन्छन् नि त। किन लिँदैन ट्रेडिङले ठाउँ? हामीसँग मोटामोटी अब देशको जुन अहिले डाटा छ 4,88,000 मोटामोटी डाटा छ अहिले। मतलब त्यो दर्ता भएका 6 लाख उद्योग दर्ता पहिले भएको छ, 4 लाखमा मतलब फेरि आएको छ। 2,65,000 66,000 नवीकृत उद्योगहरू छन्। भनेको ट्रेडिङ चाहिँ मोटायो। ट्रेनिङ मोटाएपछि त मतलब तपाईँको आयात त बढिहाल्छ नि। आयात बढ्यो होइन, उद्योग चाहिँ दुब्लायो। उद्योग मैत्री कानुन नभएर उद्योग दुब्लायो। उद्योग मैत्री कानुन बनाउनलाई सरकारलाई हामीले पटक घचघचाइरहेको अवस्थामा एउटा हामीले हाम्रै पहलमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको पहलमा 2067 सालमा औद्योगिक ऐन एउटा मतलबको लागि हामीले 4 दिवसीय मतलब कार्यक्रम हामीले बुटबलमा सञ्चालन गऱ्यौँ। त्यो ऐनका मसौदाहरू त्यहाँ हामीले विभिन्न मन्त्रालय विभिन्न विज्ञहरूलाई राखेर हामीले गऱ्यौँ। त्यसका लागु चाहिँ त्यसका केही अंश मात्रै लागु भयो होइन। त्यसबाट औद्योगिक व्यवसाय ऐन बन्यो। औद्योगिक व्यवसाय ऐनमा पनि धेरै सुधार गर्नुपर्ने छ अहिलेको परिवेशमा। हामीलाई एउटै बास्केटमा नराख्न भन्छु। मैले अघि नै भनिहालेँ, सानो मान्छेको सानो नै मतलब हुन्छ नि। हामी लघु छौँ, घरेलु छौँ, अनि साना उद्योग छौँ। जो 15 करोडसम्मको उद्योगीहरू छ, 15 करोडसम्म स्थिर पुँजी भएका उद्योगी साना उद्योगमा पर्छ। तर हाम्रा विडम्बना के छ भने लघुको पनि त्यही परिभाषा छ। मतलब त्यो रेभिन्यू लिँदाखेरि नि सबैलाई बेग्ला बेग्लै रेभिन्यू लिनुपर्छ, सबैको करको दायरामा ल्याउनु। हामी त्यसमा कुनै आपत्ति छैन हाम्रो। त्यहाँ ठुलालाई पनि एकै खालको बास्केटमा, सानो पनि। त्यसले गर्दाखेरि यो आयात प्रतिस्थापन कसरी हुन्छ? आयात प्रतिस्थापन गर्नको लागि तपाईँलाई 2071 सालमा नेपालमै उत्पादित गरेका वस्तुहरू 15% व्यवहार यदि सरकारलाई लागे पनि त्यही वस्तु मतलब उपभोगमा ल्याउनु पर्ने भनेर ऐन आएको छ। ऐनमा त्यस्तो व्यवस्था रहँदै पनि सरकारी निकायहरूले हाम्रा उत्पादित वस्तुहरूलाई मतलब त्यो उपभोगमा ल्याएका छैनन्। किन ल्याएन भने स्वदेशी वस्तुको उपयोग भएको छैन। भने सरकारी कार्यालयहरूमा सरकारी जनशक्तिहरू सरकारी कर्मचारीले प्रयोग गर्ने भनिएको थियो नि त। हामीले धेरै मेहनत गऱ्यौँ। अघिल्लो आर्थिक वर्षको बजेट वक्तव्य भन्दा पहिले हामीले सबै मन्त्रालयहरूमा हाम्रो आफ्ना कुराहरू राख्यौँ। लगभग 26 मुद्दे हामीले सल्लाह दियौँ। प्रहरीले लगाउने कपडा पोसाकदेखि होस्, हामीले त्यही भनेको थियौँ। अरू केही गर्न सक्नुहुन्न भने पहिले नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीमा पहिले 3 ठाउँमा लगाउनुहोस्। यो अनुशासित देशका राष्ट्रिय सेवक हुनु अनुशासित, उहाँहरूले पक्कै मान्नुहुन्छ भनेर
हामीसँग त्यो उहाँहरूले लाउने कपडा, हामीलेसँग लाउने जुत्ता नेपालमै उत्पादन गरिरहेको छ। तर विडम्बना के छ भने हामीले स्वदेशी वस्तुलाई उपयोगमा नल्याउने, नियम कानुन आफ्नो ठाउँमा छ, ऐन व्यवस्थामा रहेको त्यो आफ्नो ठाउँमा छ, तर उपयोग गर्न हामी सकेनौँ। हामीले पनि दबावमूलक कार्यक्रम गर्नुपर्ने, यो आयात प्रतिस्थापन गर्नलाई हामीले दबावमूलक कार्यक्रम गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा हामीले महसुस गर्दैछौँ। तर सहज रूपमा नै मतलब जब बजेट वक्तव्यमा नेपाल सरकारको बजेट वक्तव्य तपाईँ हेर्नुहोला, त्यसमा लेखेको छ स्वदेशी वस्तुको उपभोग यसै आर्थिक वर्षदेखि अनिवार्य रूपमा गरिनेछ भनेर लेखिएको छ। नीति कार्यक्रममा त्यही लेखिएको छ, तर त्यसको कार्यान्वयन पक्ष एकदमै भनेपछि हाम्रा उद्योगहरू, हाम्रा व्यवसायीहरू चाहिँ स्वदेशी वस्तुलाई उत्पादन गर्न सक्षम छन्। जस्तो सेनाले, प्रहरीले, निजामती कर्मचारीले प्रयोग गर्ने अथवा भनौँ न पोसाक लगायतका सामग्रीहरू, हामी एकदम सक्षम छौँ। हाम्रा जुत्ताहरू अहिले विदेशमा हामीले पठाउँदैछौँ। तपाईँलाई मतलब एउटा उदाहरण दिउँ, तपाईँ भ्रिकुटी मण्डपमा जानुहुन्छ, अहिले जुत्ता व्यवसायीहरूको 2टा सङ्गठन त्यहाँ भएको छ। एउटा न एउटाको त्यहाँ मतलब मेला, औद्योगिक मेला लागिरहेको हुन्छ। त्यहाँ भनाइको मतलब नेपालमा पनि यस्ता जुत्ताहरू प्रयोग भइरहेको छ, मतलब यस्ता जुत्ताहरू मतलब उत्पादन भएको छ, कुनै विदेशी भन्दा कम क्वालिटीको छैन। कपडाहरू नेपालमा उत्पादन गरेका कपडाहरू तपाईँ मतलब आखिर नेपालमा उत्पादन गरेको वस्तुलाई यदि प्रयोग गर्यो भने नेपालको रेभेन्यू पनि बढ्नेछ, उद्योगीहरू पनि फस्टाउँछ होइन। जति उद्योगीले मतलब प्रोडक्सन गर्छ त्यति नेपाल सरकारलाई रेभेन्यू बढ्छ, आयात प्रतिस्थापन हुन्छ। तपाईँलाई हामी त के छ भने हामी आयातमै निर्भर छौँ। हामी विदेशबाट आउने र त्यसलाई हामी उपयोग गर्ने। विदेशबाट आयो त्यस भन्सार न लिने हो नेपाल सरकारले। तर हामी त दुइटै काम गर्छौँ नि, हामी रेभेन्यू पनि दिन्छौँ, हामी जनशक्तिलाई पनि हामी काम दिन्छौँ नि त। हामीले बेरोजगार भएका नेपाली दाजुभाइहरूलाई हामी काम पनि दिन्छौँ नि त। ती हामीसँग जोडिएका परिवारलाई जीविकोपार्जन गर्न पनि हामीले 26 लाख, यसभन्दा पहिलेको डाटामा हामी 26 लाख मान्छेलाई दियो। अहिले 32 लाख हाराहारी हामी जनशक्ति हामी मतलब काम गराइरहेको छ। जनशक्ति हामीसँग जोडिएका छ, ती परिवार हामीसँग जोडिएका छन्। र यो चाहिँ हाम्रो जेनरल हो। सिजनल बेसिसमा हामी 4 लाख 5 लाख अझै थप लिन्छौँ। बेला बखत तपाईँहरूको एउटा गुनासो नै आउँछ क्या, भन्नुहोस्। निजी क्षेत्रका संस्थाहरू, उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, सिएनआईको कुराहरू चाहिँ अर्थमन्त्री अथवा अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कसँग सुनवाई हुन्छ होइन। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको, एउटा योगदान पुर्याइरहेको महासङ्घको कुरा सुनवाई हुँदैन भन्ने तपाईँहरूको गुनासो पनि छ। हामी अब म अन्य संस्थाको कुरा भन्न चाहदिनँ। लघु घरेलु साना उद्योग महासङ्घको विगत 3 वर्ष हाराहारी म कार्यवाहक अध्यक्षको रूपमा काम गरेँ। हामीले नेपाल घरेलु तथा साना उद्योग महासङ्घ के हो, यसको काम कर्तव्य अधिकार के हो, यसले जनतामा कति इम्प्याक्ट गरेको छ, पब्लिकले यसबाट कति फाइदा पुर्याएको छ भन्ने कुरा हामीले पहिले नबुझाउन सकेको। बिस्तारै हामीले बुझायौँ। त्यति बेला जति बेला कोभिडको पहिलो चरणको थियो, हामीले देशभरिमा आफ्ना उद्योगीहरूलाई परल मूल्यमा भए पनि 10% देखि 15% छुटमा नेपाली दाजुभाइहरूले आफ्नो उत्पादन गरेका वस्तुहरू हामीले बजारमा दियौँ। नगरपालिकाले त्यति बेला मतलब आफ्नो राहत कार्यक्रममा ल्याए, नगरपालिकालाई दियौँ। जुन विदेशी संस्थाहरू पनि आए त्यति बेला केही राहत बाँड्नलाई, उनीहरूलाई पनि सबैलाई दियौँ। बल्ल गभर्मेन्टलाई के अनुभव भयो होइन, यो ठुला उद्योगहरू त एउटा तालचा लगायो हिँड्यो, केही छैन, उसले चौकीदार मात्रै राखेको छ। उनीहरूको मेसिन मेड हुन्छन् धेरै सामान, 10 वटा 20 वटा कारिगर उसले राखेपछि मतलब उसको सबै कामहरू हुन्छ। हाम्रो के छ भने प्रत्येक म्यानुअल सिस्टम छ, हामीले आफैले काम गर्नुपर्छ। हामीसँग आधारित, हामीसँग जुन जीविकोपार्जनको लागि हामीसँग जुन जोडिएका परिवारहरू छन्, हामीले त्यसलाई छोड्न सकेनौँ। हाम्रो उद्योग धन्दा बन्द थियो, त्यही पनि हामीले मतलब उनीहरूलाई पालेर राखेको थियौँ। तर यो कुरा सरकारलाई हामी बुझाउन धेरै कोसिस गऱ्यौँ र सरकारले त्यति बेला बुझ्यो। जुन तपाईँले भन्नुभएको छ ठिक भन्नुभएको, ठुला उद्योगहरूले चाहे अन्य उद्योगहरूले जो नेपालको प्रकृति छ, म त्यो ब्याङ्क वित्तीय संस्थाबाट सहुलियत पाउँछन्, राष्ट्र ब्याङ्कबाट सहुलियत पाउँछन्, अर्थ मन्त्रालयबाट पाउँछन् होला होइन। म नवराजी तपाईँलाई म त्यो शब्द प्रयोग गर्न चाहदिनँ।
तर तपाईँहरू हामी गुनासो हामी आइरहेको हुन्छ। हामी चाहिँ कस्तो पर्यो भने हामी हेलामा परेकै हौँ, उपेक्षा गरिएको छ। उपेक्षा गरिएकै हो। तर जस्तो अहिले स्थानीय तह नगरपालिकाहरू गाउँपालिकाहरू र स्थानीय सरकार पनि बनिसकेको छ, प्रदेश सरकार छ, प्रदेशका मुख्यमन्त्रीहरू हुनुहुन्छ होइन, मन्त्रीहरू दौडिनुहुन्छ, तर खोइ त प्रादेशिक तहको स्थानीय तहबाट उद्योग प्रवर्धन हुनुपर्ने हो, भएको देखिए होइन। के छ भने मतलब मैले अघि पहिले ब्याङ्कको कुरा गरौँ, हाम्रा उद्योगीहरू हामी 5 लाखदेखि 10 लाख 20 लाख माग्न गयो भने हाम्रा उद्योगीहरूले चप्पल टुट्छ, जुत्ता टुट्छ, बुझ्नु होइन। त्यही ठुला उद्योगीहरू कहीँ गयो भने उनीहरूको सबै सेटिङ छ, बिचमा उनको मतलब मध्यस्थकर्ताहरूले काम गरेको, बिचौलियाहरूले राम्रो काम गरेको हुन्छ उनीहरूको, र उनीहरू पर्सेन्टेजको आधारमा त्यो बिचौलियाले पहिले सेटिङ गरिसकेको हुनाले उनका काम पहिले हुन्छ ब्याङ्क वित्तीय संस्थाहरूमा। रहेको अर्को अहिलेको जुन ब्याङ्कले साना व्यवसायलाई पत्याउँदैन होइन, उसलाई मतलब 10 वटा हाम्रो साना उद्योगीहरूले लिएको कर्जा एउटै उद्योगीले कर्जा लिदियो भने उसलाई 10 जना डिल गर्नुभन्दा एकैजनालाई डिल गर्दा त उसलाई त मतलब त्यति पैसा आयो। धेरै शर्तहरू होला होइन, फेरि प्रावधानहरू छन्। ठुलाको लागि शर्त लाग्दैन, किनभने त्यो सेटिङबाट सबै कुरो हुन्छ। सानोको लागि सबै शर्त लाग्छ। ठुलाले त सहज रूपमा ऋण पाउँछन्, कर्जा पाउँछन्, सानाले अथवा हुन एउटा गाउँघरमा अथवा सहर बजारमा साना साना व्यवसाय गरेका निम्न मध्यम वर्गका व्यवसाय गरेकाहरूले कर्जै पाउन गाह्रो हुन्छ। उसलाई त के छ भने ब्याङ्कको जो डकुमेन्टहरू पुर्याउँदा उसलाई मतलब महिनो लाग्छ। त्यो ब्याङ्कको डकुमेन्ट पुर्याइसकेपछि ब्याङ्कमा जाँदाखेरि ल यो फाँटमा जानुहोस् र यो फाँटमा गर्दा गर्दै उसलाई अर्को महिना लगाउँछ, पछि वर्षौँ पनि जान सक्छ। अनि उसले चाहिँ मतलब कसैबाट यदि पावर लगायो भने ए हजुर मैले त यति 2 महिनादेखि म यो ब्याङ्कमा धाउँदैछु अलिकता भनिदिनुहोस् भन्यो भने त्यो ब्याङ्क म्यानेजर र त्यो ब्याङ्कको कर्मचारीले उसको फाइल अझ तल लिएर राखिदिन्छ। त्यो 1 वर्षपछि पनि मतलब त्यो फाइल पाइन्छ पाइँदैन ठेगान हुँदैन। यस्तो समस्या ब्याङ्कमा गएर अथवा अर्थ मन्त्रालयमा राष्ट्र ब्याङ्कमा यो कुरा पुग्दैन। हामीले त्यो कुरा पुर्याउने कोसिस गरेको छौँ र यो कुराहरू लगभग अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्कसँग हामीले आफ्नो कुरा राख्यौँ र त्यसलाई अनुगमन पनि भइरहेको छ भन्ने कुरा त्यस्तो महसुस त भएको छैन। सरकारले एसएमइज भनिरहेको छ, राष्ट्र ब्याङ्कले एसएमइज साना उद्योगहरूलाई प्रवर्धन गर्ने भनेको सुनिन्छ। कृषिमा आधारित साना मझौला घरेलु उद्योगहरूलाई त्यो एसएमइजले कतिको प्राथमिकता पाउँछन्? नवराजी, एसएमई मात्रै भनेर हुन्न क्या। सरकारले एसएमईलाई प्राथमिकता दिएको छ, के प्राथमिकता दिएको छ? म अन्तर्राष्ट्रिय स्तरको तपाईँलाई कुरा गर्न चाहन्छु। विदेशको एसएमई सेक्टरलाई हेर्ने नजर सरकारको र नेपालमा एसएमई सेक्टरलाई हेर्ने नजर जमिन आसमानको फरक छ, एकदम कुनै तुलनै छैन। एसएमईलाई सरकारले सिड मनीको रूपमा दिन्छ, 20 लाख 25 लाख 30 लाख। हाम्रो दुईटै छिमेकी देशको हेर्नु न, अरू टाढा नजाउँ, 20 लाखभन्दा कम एसएमई सेक्टरलाई दिएकै छैन। मतलब सिड मनीको रूपमा तपाईँ कमाउनुहोस्, 10 जना पाल्नुहोस् र त्यो कमाएर यो पैसा तपाईँले फिर्ता गरिदिनुहोस्। त्यसमा तपाईँले फिर्ता गरेको बेलामा तपाईँ ग्रान्ट पाउनुहुन्छ। हामीलाई त्यस्तो त, हामीले ब्याङ्कबाट लोन लिएका छौँ, हामीले ब्याज सुविधा पनि कमसेकम कोभिडको बेलामा हामी थलिएका छौँ। हाम्रो उद्योग चलेन, हामीलाई ब्याज पनि सुविधा दिनुहोस् भनेर त्यो सुविधा नदिन सक्ने सरकार त हामीले मतलब यो एसएमई सेक्टरलाई राम्रो प्राथमिकता दिएको छ भने कसरी भन्न सक्छौँ? हामी के भन्न चाहन्छौँ भने हामीले भिख मागेको होइन, हामी भिखारी होइनौँ। हामीले तपाईँलाई सरकारलाई आवश्यकता अनुसार हामीले रेभेन्यू राजस्व हामीले दिइरहेको छौँ। उद्योग चलेको छैन, देशमा मान्छे बाँच्ने मर्नेको अवस्था छ। कुन मान्छे कति बेला मरिहाल्छ कोभिडको कारणले त्यो ठिकान छैन। त्यस्तो अवस्थामा हामीले उद्योग नचलेको अवस्थामा कमसेकम प्रायोरिटी पाउनुपर्छ हाम्रो उद्योगीहरूले। सरकारले घोषणा गर्यो घर भाडा छुट दिन्छु, बिजुलीमा छुट दिन्छु, ब्याजमा छुट दिन्छु, खोइ त कहाँ गयो? त्यस्ता सुविधा पाउनुपर्छ नि त। ग्रान्टको त कुरै छोडिदिनुहोस्, त्यो सिड मनीको त कुरै छोडिदिनुहोस्। सरकारले हेर्ने नजर नै गलत छ क्या। जस्तो यति बेला स्थानीय तहमा पनि सरकारहरू आइसकेको अवस्था छ नि त, प्रदेश सरकारहरू पनि छ। स्थानीय त अब म यहाँलाई अर्को कुरा भन्दैछु, हामी 3 तहको सरकार छ, केन्द्रीय सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। यो उद्योगहरूको कस्तो छ भने प्रदेश सरकारलाई जिम्मा लाग्यो। लघु घरेलु साना उद्योगहरूको प्रत्येक प्रदेशमा जिम्मा लाग्यो। प्रदेशले के गर्यो भने स्थानीय निकायलाई जिम्मा लाग्यो। तर कार्यान्वयन पक्ष छैन त। एउटा उद्योगीलाई दर्ता गराउनु पर्यो भने आफ्नो उद्योग दर्ता गराउँदाखेरि त्यो नगरपालिकादेखि कुदेर फेरि मतलब घरेलु कार्यालयमा जानुपर्छ। घरेलु कार्यालयबाट भएन भने
फेरि प्रदेशमा आउनुपर्छ, प्रदेशबाट केन्द्रमा आउनुपर्छ। यस्ता किसिमको विडम्बना छ। हामीले के भनेको थियौँ भने वन्डर सिस्टम गर्नुहोस्, एकै ठाउँमा सबै कुरो हुनसक्छ। त्यो नगरपालिकामा गर्नुहोस् या प्रदेशमा गर्नुहोस् या जिल्लामा गर्नुहोस्, कहाँ गर्नुहोस्। उद्योगीहरूलाई सहज रूपमै आफ्नो उद्योग सञ्चालनको लागि प्रमाणपत्र लिनु पऱ्यो भने, रजिस्ट्रेसन गराउनु पऱ्यो भने एकै ठाउँमा होस् भनेर हामीले भनेको थियो। तर विडम्बना के छ भने अहिलेसम्मको त्यसको मतलब तारतम्य मिलिसकेको छैन। स्थानीय सरकारको काम के छ भने बढीभन्दा बढी कर कसरी लिने, यो उद्योग छ, यो उद्योग हाम्रै नगरपालिकाभित्र परेको छ, यसलाई के कर लिन सकिन्छ, स्थानीय करमा के थप गर्न सकिन्छ, त्योभन्दा बाहेक उद्योगलाई सहुलियत हुने खालका उद्योगलाई मतलब सुविधा दिने खालको कुनै पनि योजना छैन। स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको लागि स्थानीय तहको सरकारले केही काम गरेको देखिँदैन के पाउनुहुन्छ? हामी एउटा कुरा जस्तो नेपालका विभिन्न भूगोल, परिवेश, हावापानी हैन, हामीले प्रत्येक ठाउँमा हाम्रो पहाड हिमालसम्म फरक फरक हाम्रो चाहिँ एउटा भनौँ न उत्पादन गर्ने हाम्रो खालको त्यो खालको हावापानी छ, भूगोल छ, परिवेश पनि छ। हामीले नेपाल सरकारलाई हामीले मतलब घचघचाइकन प्रत्येक पालिकामा एउटा हाम्रो प्रदर्शनी कक्ष हुनुपर्छ। त्यो प्रदर्शनी कक्ष भनेको मतलब त्यहाँ स्थानीय उत्पादन गरेका वस्तुहरूलाई त्यो नगरपालिकाले या पालिकाले त्यसलाई खरिद गरेर त्यसमा त्यहाँ राखिदियोस्, ताकि मतलब आउने जुन जेनेरेसन छ उसले हाम्रा यस क्षेत्रमा यो उत्पादन गरेको छ भनेर एउटा त्यो ठाउँ हुन्छ। र जेनेरेसनले के छ भने अहिलेको जेनेरेसनले मतलब त्यो कपी गर्न चाहँदैन। अब हाम्रो उद्योगीहरूको कपी गर्न चाहँदैन हैन। किन गर्न चाहँदैन? हामीले उत्पादित गरेको वस्तु हामी 10 दिन 15 दिन 2 महिना 4 महिना त्यसै बसिरहेको छ। सरकारले सहुलियत दिएको छैन, ब्याङ्कले लोन दिएको छ, लोनमा मतलब ब्याज छुट दिएको छैन। अनि हामी के भन्छौँ भने त्यो प्रदर्शनी कक्षमा हामीले कमसेकम राखिदियोस्, सरकारले त्यो खरिद गरिदियोस् र नेपाली वस्तु नै उपयोग गरिदियोस् भनेर हामी भन्छौँ। तर त्यहाँ त्यो पनि भइसकेको छैन। अर्को कुरा यहाँलाई भनौँ, हामीले प्रत्येक पालिकामा औद्योगिक ग्रामको निर्माण गर्ने हामीले मतलब एउटा खाका पेस गरेका थियौँ सरकारलाई। सरकारले त्यसलाई मान्यता दिएर अहिले 67-68 वटा औद्योगिक ग्रामहरू अहिले बन्दैछ। तर त्यो बनाउने मान्छे हामी हौँ, नीति हामीले बनाएर दियौँ, त्यसको सञ्चालनमा हाम्रो कतै उपस्थिति छैन। उद्योगिकलाई बनाएको उद्योगीलाई मतलब त्यति पनि छुट छैन भने कसरी त्यो औद्योगिक ग्राम चल्न सक्छ? त्यो हो। तपाईँलाई अर्को उदाहरण सेजको उदाहरण दिन चाहन्छु। नेपालमा सेजको अवधारणा आयो, तपाईँ हेर्नुहोस् न कुन कुन सेज चलिरहेको छ हेर्नुहोस् न। किन चलेन? नेपालका ब्युरोक्रेट्सहरूले जुन हाम्रो जो निकाय छ भने कर्मचारी तन्त्रले ठुला उद्योगीहरूलाई बढी हात दिए अथवा मौका दिए, सानालाई चाहिँ व्यवस्था गर्यो। स्थानीय तहमा त्यही देखियो, माथि सङ्घीय सरकारमा त्यही देखियो। अब तपाईँले धेरै एजेन्डाहरू भनिसक्नु भएको छ। जस्तो यहाँको उद्योगमा महिलादेखि लिएर साना मजुला हरेक खालको आज महिला उद्यमीहरूको पनि ठुलो सहभागिता रहेको देखियो। महिला उद्योगीहरूलाई चाहिँ आज ब्याङ्कले पनि सहुलियतमा कर्जा दिने भनेको छ। त्यो कतिको कार्यान्वयनमा आयो कि आएन, कस्तो छ अवस्था? हेर्नुहोस्, अब युवाहरू पनि फर्केर विदेशबाट फर्केर यहाँ आएका छन्। त्यस आफ्नै एउटा जन्मभूमिमा केही गरौँ होइन, केही कर्म गरौँ अथवा कृषि कर्म गरौँ, एउटा स्वरोजगारमा लागौँ भन्ने त युवाहरूको पनि त्यो चाहना देखिन्छ। नवराजी, म अलिकता त्यो कोभिड कुरामा यहाँलाई जोडिदिउँ र यसैसँग त्यसमा पनि जोडिएको हुन्छ। हामीले युवा भाइ बहिनीहरू जो बेरोजगार छ त्यसका लागि, महिला दिदीबहिनीहरू जो काम गर्न इच्छुक छन् तर उसँग पुँजी छैन, विदेशबाट फर्केर आएका दाजुभाइ दिदीबहिनीहरू फेरि विदेश नजाउन् भने उसलाई टिकाउन, नेपालमै टिकाउनको लागि केही रुग्ण उद्योगहरू जसलाई मतलब अलिकता पुनर्स्थापना गर्नुपर्ने त्यस्ता किसिमका उद्योगहरूलाई हामीले समावेश गरेर 9 प्रकारका सहुलियत कर्जाका लागि हामीले सरकारलाई अनुरोध गर्यौँ। 9 प्रकारका सहुलियत कर्जा दिने भनेर निर्णय गरियो। तर निर्णय त गरियो, केही मात्रामा धेरै प्रेसर गरिसकेपछि केही मात्रामा हाम्रो 9 प्रकारको भनेको कुन कुन रहेछ अलिकति यहाँलाई जानकारी? एउटा महिला उद्यम कर्जा, विदेशबाट फर्केर आएका मतलब दाजुभाइ दिदीबहिनीहरूको लागि कर्जा छ। अरू एउटा दलित जनजातिहरूको लागि उत्थान गर्नका लागि त्यसको लागि पनि सहुलियत कर्जा छ। गार्मेन्ट्स उद्योग, कपडा उद्योग भन्नुहोस् या गार्मेन्ट्स उद्योगलाई म अलिकता पुनर्स्थापना गर्नुपर्ने, त्यसलाई प्रोत्साहन गर्नुपर्ने। त्यसपछि तपाईँको के छ भने युवा जनशक्तिहरू जसले पढे लेखेको छ उसँग तर पुँजी छैन, उसलाई पुँजीको अभावमा उसले काम गर्न नसकेको हुनाले यी लगायतका 9 प्रकारका
सहुलियत कर्जामा आइरहेको छ। कृषि कर्जा छ, त्यसमा कृषिमा आधारित जुनसुकै पनि कृषिमा आधारित उद्योगहरू छन् त्यसका लागि कर्जाहरू छ भने अब अहिलेको अवस्थामा जो विदेशबाट फर्केका दाजुभाइ दिदीबहिनीले कमसेकम उसले महिलाले 10 लाख पाउनै पर्छ, 7 लाखदेखि 10 लाखसम्मको त्यसको रेन्ज छ। महिला उद्यमशील कर्जा भनेको 15 लाख रुपियाँसम्म बिना धितो पाउने कर्जा हो। तर व्यवहारमा पाएका छन् त? व्यवहारमा 0.22%। जस्तो यहाँहरू महासङ्घले खोइ दबाब दिएको, यहाँहरू महासङ्घको नेता हुनुहुन्छ। हामी त दबाब नदिएपछि हाम्रा उद्यमीहरूले त पाउँदैन थियो, हामीले त दबाब दिएपछि जस्तो यहाँले भन्नु 7 लाखदेखि 10 लाखसम्म कर्जा पाउँछन्, 15 लाखसम्म सहुलियत कर्जा पाउँछन् भनेदेखि व्यवहारमा यहाँले 2% पनि लागू भएको छैन भन्नुभयो नि। हो, किन लागू भएन त्यो पनि म भन्छु। हामीले विभिन्न ब्याङ्कहरूसँग हामीले सम्झौता, राष्ट्रिय नेपालमा सरकारी ब्याङ्कहरू जति छन् नि ती ब्याङ्कहरूसँग हामीले एमओयू गऱ्यौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, यो 3वटा सरकारी ब्याङ्कहरू। त्यसभन्दा बाहेक प्राइभेट सेक्टरका ब्याङ्क मतलब एनएमबी ब्याङ्क, तपाईँको मतलब बङ्गलादेश ब्याङ्क, एनएमबी ब्याङ्क, निजी क्षेत्रका ब्याङ्कहरू छ नि सहकारी हुँदैछ। सहकारी हामीले गऱ्यौँ, मतलब एमयू गऱ्यौँ कि यी 9 प्रकारका कर्जा तपाईँहरूले हामीलाई व्यवहारमा पाउन सकिएन। हामीले त्यही हो। त्यसको लागि केन्द्रीय ब्याङ्कसँग एउटा मौद्रिक नीतिमा त्यो व्यवस्था गर्ने अथवा राष्ट्रिय ब्याङ्कको गभर्नरलाई अथवा सम्बन्धित व्यक्तिलाई दबाब दिने हो भने त कमसे नीतिमा त आउँछ होला। होइन, नीतिमा त छ, नीतिमा त हामीले गराउन सफल भयौँ। मैले अघि नै भने नि कोभिडको अवस्थामा हामीले आफ्नो घरबाट ननिस्किने अवस्थामा पनि हामीले पुरा टिम लघु घरेलु साना उद्योगीहरूलाई यो मार्कामा परेको छ, यिनलाई यसपालि उत्थान यदि गरिएन भने आउने दिनमा उत्थान हुनेवाला अवस्था छैन भनेर हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका काठमाडौँमा उपस्थित जति पनि हाम्रा पदाधिकारीलाई लिएर जनार्दन शर्मासँग तपाईँको यो कुरा भएको भएन? म अर्थमन्त्री समक्ष चाहिँ मैले हामीले अर्थमन्त्री होइन, त्यति बेलाका तत्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो खतिवडाजी, उहाँसँग हामीले राष्ट्र ब्याङ्कसँग हामीले पटक पटक मिटिङ गऱ्यौँ। डाक्टर युवराज खतिवडासँग कुरा पुगेर त्यसपछि हामीले मतलब मौद्रिक नीतिमा पनि त्यो कुरा समावेश भयो, बजेट भाषणमा पनि समावेश भयो। तर त्यो कार्यान्वयन पक्ष कति कमजोर भएर रह्यो भने हामीले सिफारिस गरेका उद्योगले त्यो लोन पाएनन्। लोन कसले पायो? त्यो ब्याङ्कका म्यानेजरलाई को आसपासे बिचौलियाहरूले त्यसले काम गर्ने तिनीहरूका नयाँ उद्योग खोल्यो, तुरन्तका तुरन्त उनीहरूले 15 लाख रुपियाँ पाए। हाम्रा उद्योगीहरूलाई 15 लाख रुपियाँ दिनलाई उहाँको दाँतबाट पसिना निस्किनु पर्यो, किनभने यो सहुलियत त्यो ब्याङ्ककै मतलब म्यानेजरले दिनुपर्ने भन्ने अवस्था देखिएको छ। र हाम्रा उद्योगीहरूले 400देखि 400 450 उद्योगीहरूले हामीले पायौँ र उनीहरूको मार्फतबाट आएका 45,350 जनाले पाए। ती जुन बिचौलियाहरूको मार्फत आएका ब्याङ्कका म्यानेजरहरूको आफ्नो नजिकका रिलेसनवालाहरूको कारणले उनीहरूले बढी पाए, हामी उद्योगीहरूले कम पायौँ। समस्या धेरै रहेछ त, धेरै समस्या छ। यस्तो खालको समस्या स्थानीय तहमा छ होइन? हो, स्थानीय तहमा मेयर, उपमेयर अथवा वडाध्यक्ष भनौँ अथवा प्रदेशका मन्त्री, प्रदेश प्रमुखहरूलाई पनि यो कुराको अवगत छ। तपाईँलाई भनौँ, हामीले यी कुराहरू नसुनिदिएर हामीले ऐनमा व्यवस्था गराएका छौँ। प्रत्येक मतलब पालिकाहरूमा राजस्व परामर्श समिति छ। राजस्व परामर्श समितिमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको प्रतिनिधि हुनुपर्छ भने ऐनमा व्यवस्था छ, तर लागू भएको छैन। हामीले प्रेसर गरिरहेको, दबाब दिँदै पनि त्यो भएको छैन। यो हामीले प्रत्येक पालिकाको मेयरलाई, उपमेयरको संयोजकमा यो हुने हो राजस्व परामर्श समिति। हामीले प्रदेश सरकार, मुख्यमन्त्री, उद्योग मन्त्री सबैलाई हामीले यो कुरा भनिरहेको छौँ। हामी के बुझ्छौँ भने हामीले अझ यसको लागि काम गर्नुपर्नेछ। यो हामीले अहिले दिइसकेको मतलब हामी जति दबाब दियौँ, जति हामीले आफ्नो कुरा भन्यौँ, त्यसले पुग्नेवाला अवस्था छैन। जस्तो यहाँ महासङ्घमा लाग्नुभएको लामो समय भयो, यहाँको नेतृत्वमा महासङ्घको नेतृत्वमा आज तपाईँ पुग्नु भएको छ होइन, र यहाँको टिम पनि छ, विभिन्न क्षेत्रका उद्योगी व्यवसायहरू यहाँसँग आबद्ध हुनुहुन्छ, पदाधिकारीमा, कार्य समितिमा, महिलादेखि विभिन्न उद्योगी व्यवसायहरू। तर अब तपाईँहरूको टिमको योजना चाहिँ के छ त? सबैभन्दा पहिले हाम्रो टिमको योजना के छ भने हामीले उत्पादित गरेको वस्तु नेपाल सरकारले लिउन्,
स्वदेशी वस्तु उपभोग गरोस् भन्ने एउटा पहिलो एजेन्डा हो। त्यो नारा मात्रै हुन्छ होइन, यसपालि नारा होइन, यसलाई हामी गराउँछौँ। नारा त अर्थमन्त्रीले लेख्नुहुन्छ भाषणमा त्यो लेखेर हुँदैन। म तपाईँलाई अर्को उदाहरण दिन्छु। यो कस्तो पर्यो भने आमाको गर्भमा 9 महिना बच्चा बस्छ, त्यो बच्चा चाहिँ मतलब जन्मिसकेपछि त्यो भुइँमा त्यसलाई खेलिरहेको हुन्छ। जबसम्म त्यो बच्चा रुँदैन नि तबसम्म आमाले पनि दुध खुवाउँदैन। उद्योग जन्मिन्छ तर उसलाई मतलब छाडा छोडिदियो। जबसम्म रोएको छैन छाडा हामी अब त्यो कन्डिसनमा छौँ, हामी छोड्ने पक्षमा छैनौँ। व्यापारमा एकदम बिचौलियाहरूको घुसपेट छ छ धेरै नै छ। यसमा कुनै दुई मत छैन। यसमा कर्मचारीहरूको नि मिलेमतो छ। मैले तपाईँलाई हिजो छाडी अस्ति मात्रै मतलब उद्योग दर्ता गर्ने बेलादेखि, उद्योग सञ्चालन गर्ने बेलादेखि, उद्योग सञ्चालन गर्दा स्थानीय तहमा हुने विभिन्न खालको अवरोधहरू छन् होइन। हजुर, त्यस कर्मचारी तन्त्रबाट हुने यहाँ असहयोग भनौँ अथवा अवरोधहरू शर्तहरू छन् नि त। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। हिजो छाडी अस्ति मात्रै हामी मतलब उद्योग मन्त्रालयका वाणिज्यतर्फ हेर्नुभएका हाम्रा सचिवजीसँग उहाँले हामीलाई स्वागत गर्न बोलाउनु भएको थियो। उहाँले खादा ओढाएर हाम्रा नवनिर्वाचित साथीहरूलाई खादा ओढाएर स्वागत गर्नुभयो। र त्योभन्दा पहिले हामीले के गरेका थियौँ भने मतलब निर्वाचित भइसकेपछि प्रतिबद्धता व्यक्त गर्नुपर्छ। हामी आउने 3 वर्षमा के गर्ने हो, त्यसको लागि हामी एउटा प्रतिबद्धता व्यक्त गर्दाखेरि त्यो विभिन्न टेलिभिजन विभिन्न मिडियाहरूमा आएको थियो। त्यो कुरालाई उहाँले कोड गर्नुभयो। तपाईँहरूले राख्नुभएको स्वदेशी वस्तुको उत्पादन भनेर राख्नुभएको, हामीले पनि यसलाई जोड दिनै खोजेको। तर कस्तो छ भने त्यो खरिद ऐन हुँदो रहेछ। खरिद ऐन र यसको कारणले अलिकता मतलब अप्ठ्यारो परिरहेको छ। त्यसले कारणले तपाईँहरूको स्वदेशी वस्तुलाई हामी उपयोग गर्न अहिलेसम्म नसकेको र आउने दिनमा तपाईँहरूको सहयोग भयो भने हामी यसलाई उपभोगमा ल्याउँछौँ भनेर हाम्रा वाणिज्य सचिवजीले भन्यो। उहाँको सेम भाषामा यहाँले प्रयोग गर्नु। सरकारी कर्मचारीले प्रयोग गर्ने सामग्री, पोसाक, अन्य वस्तुहरूको खरिदमा, ठेक्कापट्टामा होइन, त्यो विभिन्न खालको मिलेमतो चलखेल हुन्छ भने स्वदेशी उद्योगीको त्यो खालको उत्पादन गर्न त तपाईँहरूको यो हैसियत कसरी पुग्छ त? हामी त मतलब सरकारले पहिले डिमान्ड त गरोस् कि हामीलाई यति 1000 मिटर कपडा चाहिन्छ सैनिकलाई दिनलाई, यति 1000 कपडा चाहिन्छ मतलब हाम्रो मतलब सशस्त्र प्रहरीलाई दिनलाई, जनपद प्रहरी। सरकारले हामीसँग त सम्झौता गरोस्। हामीसँग त हाम्रा उद्यमीहरूले उत्पादन गरेर मतलब एकातिर डम्पिङ भइरहेको छ, अर्कोतिर विदेशबाट आयात भएर मतलब सरकारले त्यसलाई प्रयोग गरिरहेको छ। आज पनि यहाँले स्वदेशी उद्योगको बारेमा कुरा गर्दै गर्दा, दाबी गर्दै गर्दा आज तरकारी जन्य वस्तु, फलफुल जन्य वस्तु, दुग्धजन्य पदार्थहरू अनि माछा मासु धेरै वस्तुहरूको त्यो आयात भइरहेको छ होइन। हामीले देख्छौँ तरकारी जन्य वस्तुको दाल चामल खाद्यान्न गेडागुडी दलहन होइन, तेलको नै आयात यति धेरै बढेको छ। हामी एउटा खाने तेलको उत्पादन एउटा बढाउन सकिरहेको अवस्था छैन भनेपछि त समस्या हामीभित्र पनि छ। हामीभित्र कस्तो समस्या हो हेरौँ। किसानले समयमा मल खाद पाउँदैन होइन। किसानले उत्पादन गरेको वस्तुमा त सिँचाइको सुविधा छैन। यहाँ सिँचाइको सुविधाको लागि मतलब सरकारले विभिन्न योजनाहरू ल्याएको छ। कृषिमा आधारित उद्योगलाई फस्टाउन, जसरी तेलको कुरा गर्नुभयो, हाम्रा धेरै उद्योगहरू बन्द भइसक्यो। तपाईँलाई भनौँ धेरै उद्योगहरू नेपालमा मतलब जुन आज हामीले राम्रोसँग उत्पादन गर्न सके तेलको मूल्य कहाँ पुग्यो हेर्नुहोस् त। हामीले उत्पादन, मैले अघि नै भने हाम्रा उद्योगीहरूले उत्पादन गर्ने वस्तु चाहिँ के छ भने क्वालिटीदार छैन भन्ने मतलब कन्सेप्ट आयो। किन आयो? यी बिचौलियाहरूको कारणले आयो यहाँ कि मतलब यो नेपालमा उत्पादन गरेको यसको क्वालिटी छैन, विदेशबाट आयात भएको यसको धेरै क्वालिटी छ भनेर यस्ता किसिमको बिचौलियाहरूको कारणले हाम्रा उद्योग, धेरै उद्योगहरू धाराशाही भएर बन्द भए। तपाईँलाई मतलब एउटा ठुलो उदाहरण दिन्छु। नेपालमा भ्रिकुटी कागज कारखानाको उदाहरण दिन्छु। भ्रिकुटी कागज कारखानाको तपाईँको मतलब जुन उत्पादन छ कुनै पनि विदेशी कागजभन्दा कम थिएन। तर त्यसलाई हाम्रै देशका ब्युरोक्रेट्सहरूले, हाम्रै देशका दाजुभाइ दिदीबहिनीहरूले त्यो उद्योग बन्द गरियो। कौडीको भावमा त्यसको मतलब सबै सामान बिक्री भएको छ। यो देशको लागि ठुलो विडम्बना। जनकपुर चुरोट कारखानाको कुरा गर्नुहुन्छ, हामी जो चुरोट खाने दाजुभाइ दिदीबहिनीहरू छ त्यसलाई मतलब प्रतिस्थापन गर्नका लागि, त्यसलाई विस्थापित गर्नका लागि। तर हाम्रो स्वदेशी उद्योगहरू पनि त स्वदेशी उद्यमीहरू पनि उद्योग छोडेर ट्रेडिङमा, व्यापारमा बढी रमाएको देखिन्छ। किन नजाओस् त? उद्योग गऱ्यो भने 20 किसिमको लफडा छ। तपाईँलाई एउटा अझै उदाहरण बताउँछु।
हामी कुनै ठाउँमा उद्योग सञ्चालन गर्छौँ होइन, उद्योग सञ्चालन गर्दाखेरि हामी गाउँ त्यो सहरभन्दा बाहिर लैजान्छौँ होइन, त्यहाँ बाहिर लगेपछि त्यहाँ के हुन्छ, एउटा चिया पसल हुन्छ, चिया पसल थाप्छ, अर्को खाजाको पसल थापिदिन्छ, अर्को त्यसको लगतै 2-4वटा घर बनाउँछ। र त्यसपछि के छ भने धेरै समस्याहरू छन्। म अलि एक मिनट, त्यो उद्योगबाट अब भोलि गएर बेनिफिट के भन्छ भने मेरो छोरोलाई यसमा जागिर लगाइदिए है, मेरा इष्टमित्रलाई त्यसमा जागिर लगाइदिए। त्यो जागिर कतिजनालाई जागिर लाउन सक्ने क्यापेसिटी जति छ क्यापेसिटी अनुसार नै हामी जागिर लाउँछौँ। त्यो जागिर नलाइदिए बापत यो उद्योगले प्रदूषण गरेको छ भनेर नारा जुलुस हुन्छ र हाम्रो उद्योग बन्द हुन्छ। यस्तो किसिमको कानुन यो देशमा छ। हामीले त्यसलाई कसरी हामीले कमभन्दा कम समस्या आओस्, उद्योगीलाई प्रोत्साहन होस् भन्ने त्यस्तो कानुन आउनु पर्यो नि त। धेरै समस्याहरूको बारेमा तपाईँ अवगत हुनुहुन्छ, तपाईँको नेतृत्व अब अगाडि आएको छ। अन्तिममा तपाईँको पनि प्रतिबद्धता कतै नारामा मात्रै सीमित हुन्छ कि भन्ने एउटा चिन्ता साना मझौला उद्योगिक व्यवसायहरूलाई छ होला देशभरका होइन। उमेश प्रसाद सिंहको पनि नारा मात्रै हो कि साँच्चै व्यवहारमै काम गर्ने हो भन्ने एउटा त्यो खालको त होला नि त? होइन, यो नारामा मात्रै सीमित हुँदैन। हामी काम गर्ने मान्छे हौँ। हाम्रा यो टिम अहिले निर्वाचित टिम काम गर्छ भन्ने कुरा विश्वास यहाँलाई दिलाउन चाहन्छु। यो तपाईँ मार्फत हाम्रा उद्योगीहरूले सुनिरहेको हुनुहुन्छ, उहाँहरूलाई पनि यो 3 वर्षको कार्यकालमा लघु घरेलु साना उद्योगीहरूको सेक्टरमा केही न केही आमूल परिवर्तन त होइन तर राम्रो परिवर्तन ल्याएर यहाँलाई खुसी पार्ने काम गर्छु। राज्यलाई, राष्ट्र ब्याङ्कलाई, ब्याङ्क वित्तीय क्षेत्रलाई दबाब दिने तपाईँहरूको काम? त्यो नगरिकन हाम्रो कल्याणै छैन। त्यो नगरिकन सरकारलाई हामीले दबाब दिएन भने सरकारले सुन्दैन, ब्याङ्क वित्तीय संस्थालाई हामीले दबाब दिएन भने तिनीहरू पनि मोनोपोली गरेको छ। धेरै कारणहरू छ, धेरै यस्ता समस्या छ। मैले सानो समयमा यहाँ भनिनँ, ब्याङ्कले लिएको छ 9%मा ब्याजमा लोन लिएको छ त अटोमेटिक उसले सिफ्ट गरिदिन्छ तपाईँको ब्याज यति गतेदेखि 13% भयो भने अटोमेटिक त्यो एउटा इमेल पठाइदिन्छ, अटोमेटिक तपाईँको मतलब त्यो 9%को ब्याजबाट 13% गइसकेको छ। मान्छेले एग्रिमेन्ट गरेको छ 9%मा तर उसको इन्ट्रेस्ट रेट कहाँ गयो? 13%मा। त्यो एउटा सानो इमेल जाने बित्तिकै हामीले डिपोजिट राख्छौँ पैसा, त्यो पैसाको मतलब 9%मा राखेको छ भने या 7%मा राख्यो या 11%मा राख्यो भने त्यसको ब्याज बढ्दैन, तुरुन्तै उसको त्यो रेसियो जाँदैन। किनभने त्यसमा साइन गरेको उहाँले नै हो, हामीले पनि साइन गरेर बुझाउँछौँ। तर त्यो चाहिँ फिक्स डिपोजिटको ब्याज बढ्दैन तर लोन लिएको त्यसको ब्याज बढ्छ। यो धेरै समस्याहरू छन्। ठिक छ, यहाँको 25औं महाधिवेशन र 22औं महिला उद्यमी सम्मेलनबाट निर्वाचित हुनुभएको छ। नेपाल घरेलु साना उद्योग महासङ्घले आगामी दिनमा देशको अर्थतन्त्र, साना मझौला उद्योगको विकास र समृद्धिको लागि, प्रवर्धनको लागि काम गर्ने आशा गरौँ। तपाईँले महत्त्वपूर्ण एउटा आफ्नो विचार राख्नुभयो, आक्रोश वेदना पनि पोख्नुभयो, यसप्रति हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह। उहाँको समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।